एक दिन मैले स्कुलबाट घर आउँदै गर्दा एकजना अस्सी नब्बे वर्षका वृद्ध पुरुष लट्ठीको सहारा लिएर बाटोमा हिँड्दै गरेको देखेँ ती बुढा राम्रोसँग हिँड्न पनि सकिरहेका थिएनन् उनको चाला देख्दा यस्तो लाग्थ्यो उनी जुनसुकै बेला भुइँमा लड्न सक्छन् काँपिरहेको हात लर्खराउँदो खुट्टा कुप्रो शरीर तैपनि उनी हिँडिरहेका थिए निष्फिक्री म उनीभन्दा केही पछाडि थिएँ उनको गतिमान शरीरलाई निहाल्थेँ म क्रमशः अगाडि बढिरहेँ अचानक उनको शरीरको सन्तुलन बिग्रियो र उनी लड्न पुगे म दगुर्दै उनको नजिक पुगेँ र उनलाई उठ्न सहयोग गरेँ हामीले परिचय गऱ्यौँ उनले धन्यवाद भने र यस्तै केही अनौपचारिक सम्वाद भयो हाम्रो मैले भने तपाईँ निकै बुढो भइसक्नुभयो यसरी बाहिर जथाभावी हिँड्न हुन्न लडेर चोटपटक लाग्न सक्छ जे पनि हुनसक्छ होस् गर्नु होला उनी फिस्सा हाँसेर भने मलाई हिँड्न मनपर्छ र मलाई लड्दा जति पीडा हुन्छ त्योभन्दा बढी आनन्द हिँड्दा प्राप्त हुन्छ मैले प्रतिप्रश्न प्रश्न गरेँ अनि तपाईँको सुरक्षा तपाईँलाई बाँच्न मन छैन यसरी तपाईँ बाहिर जथाबा हिँड्नुभयो भने तपाईँलाई जे पनि हुनसक्छ त्यस दिन उनले जे उत्तर दिए त्यो उत्तरले मलाई निकै दिनसम्म सोच्न बाध्य बनाइदियो र मेरो सोच्ने तरिका नै बदलिदियो उनले भने बाँच्नु भनेको खानु पिउनु र सास फेर्नु मात्र होइन बाँच्नु भनेको आफूलाई जे मन लाग्छ त्यो कार्यमा आफूलाई संलग्न गराउनु हो मलाई हिँड्न मनपर्छ मलाई कोठामा घुम्सिएर बस्न बिल्कुल मन लाग्दैन र आफूलाई मन लागेको कार्य गर्दा यदि मैले दुई चारचोटि लड्नुपर्छ दुई चारचोटि ठक्कर खानुपर्छ भने म त्यो कष्ट भोग्न बिल्कुल तयार छु उनले यति भने राम्रो बाटो लागि आई डोन्ट नो हु इज वेयर इज वाट इज इ डुइङ राइट नाउ बट वाट इज सेड द्याट डे रियली मेड मई थिङ्किङ बिकज आई लर्न समथिङ रियली ग्रेट द्याट डे र त्यस दिन मैले महसुस गरेँ कि फेलियर इज नट पर्मानेन्ट मलाई लाग्थ्यो सफल हुनका लागि फेलियरदेखि डराउनु पर्छ अनि मात्र हामी कन्सियसली सफलताको बाटोमा सक्रिय भएर लाग्न सक्छौँ बट आई वज रङ मलाई लाग्थ्यो फेलियरको डरले हामीलाई सफलताका लागि मोटिभेट गर्छ बट आई वज रङ आई रियलाइज द्याट